राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ म नरेन्द्र खनाल दर्शकब्रेन सरकारले मङ्गसिर चार गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने भनेको छ चा। मङ्सिर चार गते हुने भनिएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसको तयारी कस्तो छ भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समिति सदस्य तथा नेपाल विद्यार्थी सङ्घका पूर्व प्रवक्ता मोतीलाल भण्डारीलाई स्टुडियोमा निम्ताएका छौँ स्वागत छ कार्यक्रममा का हजुर धन्यवाद सन्चै छु अब मङ्गे चार गते सरकारले प्रतिनिधि सभाको चुनाव गर्ने भनेको छ होइन अब तपाईँ पनि लगभग लुम्बिनी प्रदेशबाट गुल्मीबाट चाहिँ प्रत्याशी उम्मेदवार पनि हो के छ काङ्ग्रेसको चुनावी अहिले माहौल र तयारी कस्तो छ अब नेपाली कङ्ग्रेसको चुनावीको तयारीको सन्दर्भमा त अब पार्टी आफै स्वचालित छ तयारी अवस्थामै छ अब त्योभन्दा पनि अब विशेष महत्त्वका साथ हेरिएको यो राष्ट्रिय निर्वाचनमा सरकार कसको बन्छ भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय तर्फबाट पनि यसलाई विशेष महत्त्वका साथ हेरिएको छ तथापि हामीले पनि यसलाई निर्वाचनलाई एउटा नेपाली जनताको सेवा गर्ने र नेपाली जनताको विकास गर्ने नेपाललाई समुन्नत र समृद्धिको दिशामा अगाडि बढाउनको लागि भरपूर हामीले मेहनत गरेर एउटा यो निर्वाचनलाई सदुपयोग गर्नुपर्छ भन्ने कुरामा हामीले यसरी बुझेका छौँ र यसै ढङ्गबाट हामीले यसलाई चाहिँ सही सदुपयोग गरेर अगाडि बढ्न चाहिँ बढिरहेका छौँ चा। र पार्टीभित्र हाम्रो निर्वाचनको तयारीको सन्दर्भमा प्रशिक्षण कार्यक्रमहरू अब छलफल भेलाहरूदेखि लिएर गएर अब उम्मेदवार छनौटको प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ र नेपाली कङ्ग्रेसले सगभर अब चाहिँ कम विवादमा आफ्ना उम्मेदवारहरू छनौट गरेर यो निर्वाचनमा चाहिँ विवादरहित ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले पार्टी नेतृत्वलाई हामीले राय सुझाव दिइसकेका छौँ mm -hmm. तसर्थ हामीहरूले नेपाली कङ्ग्रेस अब विद्यमान राजनीतिक परिस्थितिलाई सामना गर्न सक्ने देशको एकदमै शक्तिशाली र अहिले सरकारमा पनि भएको ठुलो पार्टी भएको कारणले गर्दा यसका पछाडि त्यही खालका दायित्वहरू पनि छन् यो दायित्वहरूलाई निर्वाह गर्नको लागि अहिले हामीले उग्र वामपन्थी शक्ति र अन्य दक्षिणपन्थी शक्तिहरूलाई पनि सँगै लिएर हामीले यो निर्वाचनलाई हामीले एउटा मित्रवत प्रतिस्पर्धाबाट हामीले mm -hmm. नेपाली जनताको भाग्य र भाग्यको फैसला गर्ने दिशामा निष्पक्ष धारली रहित अब जनताको एउटा भरोसायुक्त प्रतिनिधि चयन गर्नको लागि एउटा वातावरणमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा मान्यताका साथ नेपाली कङ्ग्रेस अगाडि बढिरहेको छ तपाईँ पनि प्रतिनिधि सभाको चुनावमा भाग लिने भन्दै गर्दा अहिले चाहिँ गठबन्धनको सरकार भएको हुनाले कसै कहाँ टिकट पाउने अन्यल भएको अवस्थामा चाहिँ तपाईँले आफूले चाहिँ मङ्तिर चाट गते हुने चुनावमा टिकट पाउने सम्भावना कति छ छैन पार्टीमा काम गरिसकेपछि टिकटमा आकाङ्क्षा राख्नु यो अस्वाभाविक कुरा होइन अब यसभित्र पनि नीतिगत कुराहरू छन् तल हाम्रो वडादेखि प्रदेश क्षेत्र प्रदेश क्षेत्र हुँदै क्षेत्रीय समिति हुँदै तपाईँको जिल्ला जिल्ला हुँदै प्रदेश प्रदेश हुँदै केन्द्रीय समितिमा आइपुग्छ र केन्द्रीय समितिमा पनि यसको एउटा संसदीय बोर्ड छ अब यो संसदीय बोर्डले यदि मेरो उमेर त्यो क्षेत्रमा उम्मेदवारी सही ठानेछ भने म पनि एउटा प्रदेश सभा गुल्मी क्षेत्र नम्बर एक प्रदेश खबाट चाहिँ उम्मेदवारी दिने सोचमा छु तर अब नेपाली कङ्ग्रेसले अब यसलाई मेरो उम्मेदवारलाई कसरी लिन्छ म त्यसमा चाहिँ म निर्भर हुन्छ र पार्टीभित्रका कुराहरूलाई जस्तै पार्टीले गरेको निर्णय निर्णय त हामी मान्छौँ नै तर मान्नुभन्दा पहिला पनि कतिपय कुरा ठिक छन् या छैनन् भन्ने कुरा अब हामीले यसलाई गइरह हामीले एउटा राजनीतिक कुरा अब बोल्नै पर्ने हुन्छ हामी युवा पनि भएको कारणले गर्दा अहिले विद्यमान राजनीतिको समस्या समाधान जस्तै मानौँ हिज ओलीका विरुद्ध चाहिँ एउटा गठबन्धन भत्काएर एउटा चाहिँ एउटा नयाँ समीकरणको एउटा चाहिँ व्यवस्था निर्माण गर्नुपर्छ यो संविधानका निर्माताहरू एक ठाउँ उभिनुपर्छ भन्ने कुरा एक ठाउँ ठिक थियो र गठबन्धन गर्ने कुरा सरकार बनाउने कुरामा ठिक थियो तर निर्वाचनमा जाँदा गठबन्धन बनाउने भन्ने कुरा कति सान्दर्भिक हो भन्ने कुरा त जनतासँग पनि अलिकता चाहिँ छलफलै गर्नुपर्छ जस्तो मलाई लाग्छ नेपाली कङ्ग्रेस यो भन्दै गर्दा हाम्रो uh -huh. मूल नेतृत्वले त अब निर्णय गरिसक्यो हामी गठबन्धनमा गइ गइ नै सक्यौँ केन्द्रीय समितिले पनि निर्णय गरिसक्यो त्यो निर्णय गरिसकेर सत अ अखिल सिट बाँडफाँडको लागि पनि लगभग अन्तिम टाउँमा पुगिसक्यो यो भनिरहँदा तर के हो भने आज हामीले लामो सङ्घर्षपछि प्राप्त गरेको संविधान यो गठबन्धन गर्दाखेरि के हो भने संविधानमा माथि पनि प्रहार हुँदो रहेछ कुण्ठित हुँदो रहेछ क्या जस्तै मानव कुनै दल भोलि सानो भयो कुनै दल भोलि ठुलो भयो कसैको स्पष्ट बहुमत भएन भोलि विचार मिल्ने अथवा भावना मिल्ने नेता मिल्ने दलहरू मिलेर सरकार बनाउनु यो आवश्यकता हो गठबन्धन निर्वाचनमै जाने कुरा चाहिँ यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो एकदम घोर आपत्ति छ यो चाहिँ अब राजनीतिक सम्बद्ध छैन भन्ने कुरा पनि अब हामी युवाहरूले लिएका छौँ तपाईँले यो कुरा गर्दै गर्दा चाहिँ जस्तो काङ्ग्रेसभित्रै पनि एकातिर गठबन्धनको समस्या त तपाईँले देखाइहाल्नुभयो आफै होइन अर्कोतिर चाहिँ फेरि अर्कोतिर के छ भने जस्तो देउबाको एउटा ग्रुप देखिन्छ क्या बाहिर अर्को चाहिँ शेखर कोइरालाहरूको एउटा ग्रुप अथवा कोइरालाहरूको चाहिँ एउटा ग्रुप अनि यता देउवा पक्षको एउटा ग्रुप गर्दै हुँदै गर्दाखेरि चाहिँ कङ्ग्रेसभित्रै पनि आ आपसी किचलो हुँदै गर्दा उता चाहिँ गठबन्धन त अलिकति किचलोमा देखिएला पछि गठबन्धनबाट आउँदै गर्दा गठबन्धन गर्दै गर्दा पनि किचलो देखिएला अर्कोतिर कङ्ग्रेसभित्र पनि देउबातिरको एक ग्रुप ग्रुप र अर्कोतिर चाहिँ शेखर कर्नातिरको एक ग्रुप हुँदै गर्दा कङ्ग्रेसभित्रै पनि कुरा मिल्दैन यो टिकट होइन स्वाभाविक रूपमा गठबन्धन हुँदाखेरि त पार्टीभित्रको चुनौती र समस्या त आइलाग्ने कुरा भइ नै गयो त्योभन्दा पनि ठुलो राजनीतिक कुरा नै प्रश्न चाहिँ पब्लिकले भएको छ किनभने संविधानले तेत्तिस प्रतिशत महिला पुर्याउनुपर्छ भन्ने उम्मेदवारीमा चाहिँ पुर्याउनुपर्छ भन्ने ग्यारेन्टी गरेको छ आज हाम्रा महिला दिदीबहिनीहरूले बहिनीहरूले आफ्नै यसको बारेमा बोल्नुपर्ने अवस्था छ किनभने अहिले टिकट वितरण नहुँदासम्म सबैले मैले पाउँछु भन्ने छ भोलि सबैले त पाउँदैन नपाइसकेपछि त्यो अवस्थामा उनीहरूले विद्रोह गर्नु पाए दोस्रो उपाय केही हुँदैन त्यसले गर्दा म हामी के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस अझै पनि के हो भने हामी मित्रवत प्रतिस्पर्धाकै बाटोबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउन चाहन्छौँ यो बाटोमा लाग्दा नेपालको लोकतन्त्र एउटा भरोसायुग्य बाटोबाट अगाडि बढ्छ एउटा सुदृढ लोकतन्त्रको बाटो बल्दा आधार खडा हुन्छ तर किनभने अहिले त के हो भने सत्ता बनाउने खेल मात्रै कुरा नभयो mm -hmm. गठबन्धनबाट निर्वाचनमा जिते जितिन्छ चुनाव होइन mm -hmm. mm -hmm. निर्वाचन जित्नु मात्रै ठुलो कुरा होइन मुलुकको राजनीतिक चुनौतीलाई समाधान गर्ने कुरा विद्यमान राजनीतिका चाहिने विकृतिहरूलाई हटाउने कुरा यो नै मुख्य कुरा हो र दोस्रो तेस्रो कुरा के छ भने मुलुकमा जस्तै म धेरै पटक मान्छे पटकौ पटक उम्मेदवार भएका मान्छे मान्छेलाई पटक भोट हाल्ने भन्ने कुरा पनि प्रश्न छ आज आज उदायका स्वतन्त्र नामका नामधारी उम्मेदवारहरूले पनि आज चर्चा पाउन थालेका छन् त्यो मात्र होइन धेरै ठाउँमा त जित स्थानीय तहको निर्वाचनमा जितिनै सकेन नि त किनभने उनले जित्नुको कारण त के हो भने हिजो हामीहरू हाम्रो कारण भयो होला नेपाली कङ्ग्रेसको कमी कमजोरीको कारणले होला अथवा नेकपा एमालेको कमी कमजोरीको कारणले होला लोकतन्त्रमा आधार विश्वास राख्ने जुन दलहरू छन् तिनका कमी कमजोरीको कारणले गर्दा आज स्वतन्त्र मानिसहरूको उदय भएको छ यसले यसले यो बाटोमा त राजनीतिलाई सही बाटोमा अगाडि बढाउँदैन है फेरि फेरि स्वतन्त्र मानिसहरूको उपस्थितिले राजनीतिलाई सही बाटोमा अगाडि बढाउँदैन यो कुरा आम मतदाता महानुभावलाई म के अपिल गर्न चाहन्छु म भन्न चाहन्छु भने उदाहरणको लागि मानिलियौँ यदि काठमाडौँका मेयर बालेन शाहले भोलि गल्ती गरे भने उनलाई दण्डित गर्ने कुन दल छ कुनै निकाय छ यदि उनले महाभूल गरे भने नगरलान्ड भलै एउटा चाहिँ सम्मान मतको सम्मान गर्लान् आफ्नो ठाउँमा छ नगरलान्ड यदि गल्ती गरे भने आख आखिर पाँच चार वर्ष कुर्नु बाहेक त नेपाली जनताका सामु काठमाडौँवासी जनताको सामु त दोस्रो उपाय छैन ते नि त विकल्प छैन नि त त्यस्तै भोलि प्रतिनिधि सभा र प्रदेश सभामा भोलि कुनै स्वतन्त्र उम्मेदवार निर्वाचित हुनुभयो भने त्यो ठाउँको विकास र समृद्धि हासिल गर्न भोलि हाम्रो छाडातन्त्र मान्छेमा त के हो भने एउटा शक्तिमा पुगिसकेपछि त मान्छेले जे पनि गर्न सक्छ नि त त्यसलाई कानुनमा बाँध्ने एउटा अनुशासनको दायराभित्र ल्याउने हो भने दल हुनसक्छ तर दलले ले चाहिँ सही बाटोमा अगाडि बढाउनु पर्छ र एउटै पाइरहेका मान्छेलाई राखिराख्नुहुन्न भन्ने हाम्रो मान्यता हो यो कुरामा दल पनि सुध्रिनुपर्छ होइन भने यस्तै हाम्रा कमी कमजोरीको कारणले गर्दा आज चाहिँ यी कुराहरू चाहिँ उदय भएका छन् किनभने यो कारण हाम्रै हो किनभने हामीले एउटा उम्मेदवारलाई दुई पटक एउटा पटकभन्दा निर्वाचन उम्मेदवार लगातार नबनाउने हो भने लगातार दुई पटक फेरि एकपटक ग्याप राखेर फेरि आवश्यकता हो भने तेस्रो दुई तिन एक राउन्ड दुई राउन्ड पछि पछि बनाए हुन्छ नेपालको प्रधानमन्त्री बन्ने भए बनाए हुन्छ होइन उच्च निकायमा जाने हो भने बनाए हुन्छ एकपटक सांसद भयो अधुरो सपना पुरा गर्नुभयो अर्को पटक उठ्नु पऱ्यो <coughs> दोस्रो पटक भयो फेरि ऊ मन्त्री बन्न सकेन अब मन्त्री हुनको लागि हुनु पऱ्यो तेस्रो पटक पनि काम गर्न सकेन कति पटक सांसद हुने यो त आज नेपाली जनताले प्रश्न गरेका छन् नि त यो कुरा हाम्रो दलले पनि प्रश्न गर्नुपर्छ हामी युवाहरूले पनि यी राजनीतिका विकृतिका विरुद्ध हामीले अब यो पार्टीलाई सुधार गर्नैपर्छ भनेर हामीले यो आवाजलाई मुखरित गरेका छौँ म्युनिस्टिम लेभलमा देखेका नेपालका ठुला दलहरू नेपाली काङ्ग्रेस माओवादी होइन अर्कोतिर चाहिँ तपाईँले अरू कुनै ठुल्ठुला पोलिटिकल पार्टिजहरूलाई कुराकानी गर्नुहोस् होइन जस्तो तो एमआरले कुराकानी गरे यी ठुला जुन पार्टीहरू छ नि माओवादी काङ्ग्रेस एमआरए यी ठुला पार्टीहरू त एक प्रकारले भन्यो भने ठुला र स्थापित दलहरू नै हुन् कुनै समय एक्ला एक्लै चुनाव लडेका गठबन्धन नगरिकन पनि लामो समयसम्म चाहिँ एक प्रकारको ठुलै माहौल क्रिएट गरेका दलहरू अहिले लगभग पत्ता साफ हुने नाममा र डरमा नै गठबन्धन गर्नु परेको हो दलहरूलाई दलहरू पत्ता साफ हुने अवस्था त म देख्दिनँ काङ्ग्रेसले गठबन्धन गर्नु भनेको त के हो भने असन्तुष्ट असन्तुष्ट म छैन त्यसो भए गठबन्धन मेरो राजनीतिक कुरा मात्रै असम्मति कुरा हो होइन म अस म दलप्रति म अस म असन्तुष्ट छैन जस्तै मानौँ दलका पुराना नेताहरू उहाँहरूले चाहिँ आफूले निर्वाचनमा पराजित भइन्छ भन्ने डरले गठबन्धन गर्नु पर्या हो नेपाली कङ्ग्रेस पराजित हुँदैन

हिजो एम नेकपा एमआलएले गठबन्धन गर्दा पनि यो अपवित्रै अप छ यो राजनीतिक सम्बत छैन भनेका थियौँ र आज हामीले गर्दा पनि यो राजनीतिक सम्बत होइन है किनभने शीर्ष नेताहरूलाई निर्वाचनमा पराजित हुने भएर डरले आज यो सत्ता बनाउनका लागि केही मान्छेहरूलाई राष्ट्रपति प्रधानमन्त्री मन्त्री अब के के बन्नको लागि यो गठबन्धन गरिएको हो त्यसो भए तपाईँहरू चाहिँ भित्रदेखि भन्ने हो नि तपाईँहरू जस्तो होइन भने म भन्न चाहन्छु म भन्न चाहन्छु यदि नेपाली कङ्ग्रेसले अहिलेकै अवस्थामा साठी प्रतिशतभन्दा बढी युवा उम्मेदवारलाई मैदानमा भिडाएर साँच्चै कसिनियो भने अहिलेको गठबन्धन गरेको सिटभन्दा नेपाली कङ्ग्रेसले दोभन्दा बढी एक्लै ल्याउन सक्छ त गठबन्धन किन गरेन त त्यसो भए शेरबहादुर देव तपाईँलाई प्रधानमन्त्री बन्नै छ भने तपाईँ नै बन्नुहोस् त अर्को त खोज्न आउन नि ए दोस्रो तहको नेता को बन्नु पर्ने मन्त्री बन्नु केही समस्या विषय कङ्ग्रेसै तपाईँ बन्नुहोस् त अब तपाईँलाई यो बाटो आफ्नो घरको सम्पत्ति सबै छोडेर अनि अर्कोसँग चाहिँ तालमेल यो अपवित्र गठबन्धन किन गर्नुहुन्छ आजको मूल प्रश्न यही होइन र त मूल प्रश्न त नेपाली जनताको नि होइन एकछिन यो के हुन्छ जस्तो कङ्ग्रेस नेपाल विद्यार्थी विद्यार्थीसँग लामो समय रहेर प्रवक्ता बनेर नि काम गर्नुभयो विभिन्न तह तमा बसेर उच्च भूमिका पनि निभाउनु भयो होइन कङ्ग्रेसको फिलोसफी साँच्ची पढ्ने दर्शनशास्त्र पढ्ने हो भने कङ्ग्रेसको फिलोसफी छुट्टै छ माओवादीको छुट्टै होला एमआलएको छुट्टै होला समाजवादीको छुट्टै होला जनमोर्चाको छुट्टै छुट्टै छ क्या तर नमिल्ने नमिल्ने एक प्रकारले नमिल्ने नमिल्ने खालका फिलोसफीहरू एक आपसमा नमिल्ने खालका फरक फरक धारका अब पोलिटिकल फिलोसफीहरू बोकेर हिँडेका व्यक्तिहरू अहिले चुनाव हारिन्छ भनेर एउटै भाँडामा भो त्यही मैले भनिसकेँ नि शेरबार देवलाई हामीले प्रधानमन्त्रीलाई दे फाल्नुपर्छ त भनिआनौँ नि त होइन <laughs> परिवर्तन गरौँ पार्टीलाई रूपान्तरण गरौँ शुद्धिकरण गरौँ सुदृढीकरण गरौँ भन्दाखेरि त गठबन्धनमा जानुपर्ने आवश्यकता होइन नि त निर्वाचनमा आज मात्रै होइन भलो गर्दा गर्दै ल मानौँ यो पनि त्रुटि भएछ मानौँ ल हामी बहुमत हासिल गर्न सकेनौँ सकेनौँ भने भलि सरकार बनाउन गठबन्धन गरे भइगयो त यो तपाईँ न छुट्छ त तपाईँ पार्टीको सभापति तपाईँ हुनुहुन्छ शीर्ष नेताहरू तपाईँहरू हुनुहुन्छ होइन तपाईँहरूलाई छोडेर हामीले यो हुनुपर्छ भने अर्को त पार्टीभित्र आउँदैन नि त भने यो विषयमा त राजनीतिक सम्भव भएन नि त यो पार्टी नेतृत्वलाई पनि यो कुरा चाहिँ हामी प्रश्न गर्न चाहन्छौँ तपाईँले थाहा छ नि जस्तो सतहतरवटा जिल्लामा गाउँ गाउँमा दूरदराजमा लामो समयदेखि हिजो स्थानीय निर्वाचनमा पनि हामीले भने पार्टी आज मात्र होइन हिजो हाम्रो पार्टीका यो हाम्रो शेखर टिम सत टिमभित्रको म पनि एउटा चाहिँ गुटको हिसाबले गुटमा गुट निरपेक्ष त हुन्न <laughs> मान्छे सापेक्ष हुन निरपेक्ष हुन्न सापेक्ष नै चाहिँ राजनीति गर्ने मान्छे हुन्छ एउटा विचारसँग चाहिँ विचार समूहसँग नजिक त भइ नै हाल्छ हिजो पनि हाम्रो कुरा नीतिगत कुरा के थियो भने हिजो हामीले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्न हुन्न काङ्ग्रेसले एक्लै प्रतिस्पर्धा गर्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ र आजको कुनै कुरा हाम्रो त्यही नै हो तर के हो भने अब पार्टीका नेताहरूलाई कस्तो छ भने हिज स्थानीय जनप्रतिनिधिहरू चाहिँ चुनाव लडेर गठन गर्न हुन हुन् आज आफू चुनाव लड्ने कुरामा गठन गर्नपर्छ भन्ने फेरि नेताहरूको पनि दोहोरो चरित्र के अभिव्यक्ति कि यो कुरा पनि सम्मत मिलेन नि त uh -huh. जो सैद्धान्तिक पक्ष जे हो त्यो विषयमा जगमा टेकेर उभिएर अगाडि बढ्नुपर्छ काङ्ग्रेसले गर्दा म महामन्त्री गगन थापालाई भन्न चाहन्छु जस्तै मानौँ अहिले यो गठबन्धनको सिट बाँडफाँडको समितिमा जुन महामन्त्रीको हैसियतले उहाँ अलि प्रतिनिध्व गर्नुहुन्छ गर्नुहुन्छ जुन फरक मत भएको हिजो जस्तै मलाई आफूले चाहेको कुरालाई पनि भोलि दर्ज गर्न सकेन एउटा समस्या भोलि भन्दा के हो भने नीतिगत रूपमा हामी त्यसको विपक्षमा छौँ भने त्यो कार्यदलमा बसेर उहाँ काम नगर्दा राम्रो हुन्थ्यो होइन uh -huh. अब उहाँले खै के किन कसरी हो एकदमै शेरवादेवाले सभापतिज्यूले दिएको जिम्मेवारी पुरा गर्छु भनेर लाग्नुभयो होला होइन जिम्मेवारी भाग्नुपर्छ भन्ने कुरा होइन फेरि सैद्धान्तिक कुरामा हाम्रो असहमति छ एक नम्बर दुई कुरा, दुई. कुरा के हो भने भलिहान अनुसारको मान्छेलाई भोलि टिकट दिन सकिँदैन दुई नम्बर तिन कुरा के हो भने यो अपवित्र गठबन्धनलाई बोकेर भयो यसको गोरुङ भारी भएको uh -huh. जनताको बिचमा जाँदाखेरि जनताले पराजित गरिसकेपछि काङ्ग्रेसलाई भलिअन त खाली ठाउँमा भयो काङ्ग्रेसले भोट हाल्न नपाएको ठाउँमा भलिअन त्यसको चाहिँ त जवाफ त अलि पेचिलो दिनु पर्ला नि त म आज हामी भन्न चाहन्छौँ जस्तै मानौ आज सिट बाँडफाँडको हकमा जस्तै मानौ कङ्ग्रेसले गठबन्धन पनि गरोस् होला हाम्रो त्यसमा स्वीकार्य छ र नेताहरूको बाध्यता भयो क कोही खै कता कता कुन कुन शक्ति केन्द्रको अब बाध्यता होला मिल्नुपर्ने अब त्यो कुरा चाहिँ उहाँहरूलाई नै थाहा होला होइन हामीलाई थाहा छैन हामी इन्डोसेन्टली नेपाली जनताको एउटा समर्पित भएर हामी सेवा गर्छौँ भनेर अगाडि चाहिँ बढेको हामी कहीँबाट केही हामीले लाभ पनि लिएका पनि छैनौँ त्योतर्फ हामी लिन पनि चाहन्नौँ होइन तसर्थ हामी के भन्न चाहन्छौँ भने हामी पार्टी सङ्गठन गर्ने मानिस मानिसहरूको लागि नेपाली कङ्ग्रेसको थुप्रै ठाउँहरूमा त रिक्त स्थान हुने भयो नि त त्यो ठाउँमा कुनै ठाउँमा कलममा भोट हाल्नु पर्ने त्यहाँ रुख नभेटिने कुनै ठाउँमा हैसियामा भोट हाल्नु पर्ने त्यहाँ रुख नभेटिने कुनै ठाउँमा चाहिँ अब मधेसवादी दलकोलाई चाहिँ हाल्नु पर्ने हाल्नुपर्ने साइकलमा हाल्नु पर्ने छातामा हाल्नु पर्ने त्यहाँ रुख नभेटिने भनेपछि अब हाम्रो पहिचान पनि नभेटिने गठबन्धनसँग तपाईँहरू यस्तो चाहिँ कुरामा किन लागू हुन्छ यदि गठबन्धन गरिदिनु नै हो भने त्यसो भएदेखि रुख चिन्ह दिएर लड्न चाहिँ लगाऊ नि त त्यसो भए uh -huh. रुख चिन्ह लड्न चाहिँ कम्तीमा रुख चिन्हबाट त हाम्रो आफ्नो सङ्गठनको जग त बाँच्यो नि त होइन यदि कलमलाई अब पर्छ भने हामीलाई भन्नु छैन नि त जस्तै माधव नेपाललाई दस सिट दिने ठाउँमाबाट बाह्र सिट देऊ uh -huh. त्यसमा आपत्ति भएन तर रुख चिन्ह लिएर लड्नु पऱ्यो केही त केही लड्दैन यत्रो समय हतौडामा समयौँ हतौडामा चाहिँ यदि अब माओवादी लड्ने हो भने रुखसी नै लड्नु पर्यो कम्तीमा यति कुरा त ख्याल गर्नुहोस् नेताहरू यो पुस्ताको लागि यत्रो सोधिदिनुहोस् आगामी पुस्ताको लागि तपाईँले भयो भनेको काङ्ग्रेस दर्शन सबै कुरा एकैपटक पोलेर खाने तपाईँको अब कहाँ तपाईँको नीति के हो तपाईँको नियत के हो

तर अब हामी भन्न चाहन्छौँ यो पार्टीलाई सुधार गर्न चाहन्छौँ नेपाली अधिवेशनबाट कङ्ग्रेसबाट नेपाली, नेपाली कङ्ग्रेसलाई हामी आगामी अधिवेशनबाट हामी भन्न चाहन्छौँ uh -huh. यो कुनै युवाले तपाईँको टेलिभिजनमा कसैले या कुनै नेताले या भन्छ भन्ने कुरा यो प्रश्न राखिदिनु होला हामी भन्न चाहन्छौँ अब यो पछिको निर्वाचनमा युवाहरूले राजनीतिमा हस्तक्षेप गर्छ किन गर्छ भने हामी कसैको बैशाखी टेकेर चुनाव लड्ने काङ्ग्रेस बनाउँदैनौँ हामी यो कुरा चाहिँ हामीले एउटा पुस्तकलाई हामीले भरोसा र विश्वास दिलाउन चाहन्छौँ पाका नेताहरूलाई पनि हाम्रो यो अनुरोध हो <laughs> यो आग्रह हो होइन यो आग्रह हो तपाईँहरूले यत्रो हामी काम गर्ने सम्पत्ति हुँदा हुँदै तपाईँहरूलाई बाध्यता किन भयो गठबन्धन गर्नुपर्ने त्यही <laughs> त इतियास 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 बुल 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 के भन्नुहुन्छ ए उसै परे मलाई एक्ला पार्न खोज्ने अर्को पटक अब लामो समयसम्म नेपाली काङ्ग्रेसमा बसेर काम गर्नु भएको छ होइन एक प्रकारको ऊर्जा पनि छ एक प्रकारको तपाईँको मानसिक अथवा बौद्धिक ऊर्जा पनि छ गुल्मी जिल्लाबाट उठ्छु भन्दै हुनुहुन्छ तर तै पनि जे भए पनि हेर्नु त कङ्ग्रेस ठुलो पार्टी एउटा बुढो पार्टी

अनि पिसे जस्तो पिसेर यहाँ मिल्छ त होइन पानीमा तेल मिसाएछ सर यो गठबन्धन भनेको हाम्रो कस्तो हुन्छ भने यो पानीमा तेल तेल खन्याए जस्तो हो कि सर फिर्दै फिर्नु होइन फिर्दै फिर्दै घुल्दै घुलिन् नि तर जबरजस्ती घुलाउन खोजिरहेको छ घुलाउन खोजिरहेछ तेल त उत्रिन्छ हेर्नु उत्रिन्छ त्यो त्यसले गर्दा यो नमिल्ने कुरा चाहिँ नेताहरूले गरिराख्नु भएको छ मिला त भरतपुरमा चाहिँ जितारै छोडे होइन सुन्नु बाबा तपाईँले यही भन्दै गर्दा व्यक्तिगत स्वार्थ अब हेर्नुहोस् है कुरा स्पष्ट राख्नु पर्छ क्या अब सुनिदै के छ भने चाहिँ अब उस्तै पऱ्यो भने चाहिँ अब नेपालको पहिलो महिला प्रधानमन्त्री आर्जु राणा देवबाई हुने चर्चा चलेको छ त्यताको होला होइन मन्त्री उहाँ मन्त्री उहाँ मन्त्री बन्नु बन्नुमा न चाहिँ मेरो हाम्रो आपत्ति छैन व्यक्तिले जित सुन्नु सर व्यक्तिले जित्दा देशले हेर्नुभयो नि सर प्रधानमन्त्री बन्ने त के हो भने जनताबाट निर्वाचित भएर आएर जित्ने होला कि जितेर आएर भुन्ने होला कि अनि संसदबाट निर्वाचित हो अहिलेको विद्यमान नियम नियमअनुसार नियम र संविधान अनुसार संसदबाट निर्वाचित हुनुपर्ने होला क्या र त्यसको लागि त नेपाली कङ्ग्रेस पार्टीले निर्णय गर्ला त्यसमा चाहिँ प्रधानमन्त्री हुने कुरालाई त आपत्ति नमानौ तर त्योभन्दा पनि कुरा के हो भने हामीले जुन पानी र तेलको घुलान नभए जस्तै अलि वामपन्थी दल र नेपाली कङ्ग्रेस यो मिलान र घुलान हुँदैन यो गठबन्धनमा त्यसले गर्दा यसमा चाहिँ नि हामीले <laughs> फरक राजनीतिक कुरालाई लिएर रा, हामी जनताको बिचमा पुग्छौँ <laughs> <आगा>। ल <laughs> हेर्नुहोस् हो गणेशमान सिंहको अथवा बिपी कोरालाको जुन फिलोसफी दर्शन थियो उहाँले देखाएको बाटो थियो त्यहाँभन्दा त्यहाँबाट भन्दा गणेशमान सिंहको बिपी कोरेलाको त्यो फिलोसफी त्यो मार्गदर्शन भन्दा काङ्ग्रेस फरक ट्र्याकमा आफ्नै तरिकाले व्यक्तिगत स्वार्थको लागि हिँड्न थाले हो अहिले भन्दा के हुन्छ होइन त्यो पनि सबै कुरा भन्न मिल्दैन पार्टीभित्र सबै खाले विचार र सबै खाले धारहरू छन् होइन तपाईँले गठबन्धन बेला लड्ने पछि चाहिँ सरकार चढाउने बेलामा गठबन्धन गर्न सकिन्थ्यो तपाईँले भनेको अब यो गठबन्धन यदि यो गठबन्धन अहिलेको प्रारम्भिक गठबन्धनलाई हेर्ने भने त होइन फिलोसफी कङ्ग्रेसको जुन फिलोसफी छ बिबी विविधलाई देखाएको बाटो होइन त्यहाँभन्दा त कङ्ग्रेस त ट्र्याकभन्दा बाहिर गइसकेन र भनेर गइसक्यो किन गयो किन गयो भने यो गर्न किन हुँदैन जस्तै मानौ हाम्रो नेताहरूले यसको जवाब दिने गर्नुहुन्छ म सबै उहाँहरूको विचार सबै कुरा सुनिरहेको हुन्छु सबै नेताहरूको यो गठबन्धन किन हो भन्दा यो संविधान जोगाउनको लागि हो भन्नु संविधान जोगाउन त सरकारमा मिलेर बसेपछि त संविधान जोगिहाल्यो त नेपाली कङ्ग्रेसमा रहेर काम गरेका र चाँडै लोकप्रियता र चर्चामा गगन थापाले आज के भन्नु भएको छ भने गठबन्धन अहिले गरे पनि पछि जितेला पनि तर सरकारमा गठबन्धन टिक्दैन गठबन्धनले अबको सरकार बनाउन गाह्रो छ टिकाउन गाह्रो छैन ने कम्युनिस्टहरूले बाम एकता गर्ने अहिले केपी ओलीलाईको गम घमण्ड र दम्मलाई अनि परास्त गरेर उहाँहरूले के हो भने फेरि वाम पुनः एकता गर्ने निर्वाचनपछि वाम एकता पनि गर्ने र उहाँहरूको वाम सरकार चलाउने उहाँहरूको चाहिँ आन्तरिक भित्री मनसाय उहाँहरूको छ त्यो कुरा हामीले थाहा पाइसकेका छौँ यो कुरा थाहा पाउँदा पाउँदै पनि हाम्रा नेताहरूले जबरजस्ती गठबन्धन गठबन्धन हामीले गठबन्धन नगर्यो अर्कोले गर्छ भन्नुहुन्छ उहाँहरू अर्कोले गरे गर्छ त के भयो त हामी एक्लै लडौँ त बाबुराम भट्टराईको पनि पूर्व प्रधानमन्त्रीजीको पनि आदर्श दर्शन उहाँ के हो भने त्यसैमा गएर समाप्त भइसक्यो उहाँले पत्कै लागि रहेछ पत्कै लागिरहेको रहेछ उहाँले के हो भने मैले मेरो आफ्नो राजनीतिक दर्शन आचरणको लागि म निर्वाचन लड्दिनँ भनिदिएर एउटा नयाँ पुस्ता आउनुपर्छ भनेको भए अथवा यही गठबन्धनभित्र उहाँले यदि नयाँ साँच्चै राजनीति परिव परिवर्तनको नेतृत्व गर्ने हो भने त उहाँले आफ्नै आफू ब्याग भएर आफ्नो छोडलाई उठाउनुपर्छ उठा त्यसो भए तर फर्क्यो मानिसियामीलाई उहाँले उठाउनु हो भने आफू नउठेर उहाँले आफ्नो <laughs> श्रीमती आफू नउठेर आफ्नै छोडलाई उठाउनु हो भने बल्ल उहाँ राजनीति प्रगतिशील वामपन्थी अथवा जे जे भन्न मिल्यो उहाँलाई भन्न मिल्छ तर होइन होइन भने नेपाली जनतालाई ढाँटेर आउने तर होइन जोर जाँग उत्साह थियो नि जनशक्ति पार्टी नयाँ शक्ति पार्टी नया खोल्दै गर्दा माओवादी भत्केको पार्टी अब यो पुरानो घरमा आइदिएन फर्केर भन्ने र जुन सबै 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 नेता हो कहिले गठबन्धन कहिले के भनेर चाहिँ शीर्ष नेताहरूलाई आफूलाई जोगिनु परेको छ अहिले चाहिँ यो अवस्थामा अहिले जस्तै अब बामदेवलाई अनेक ताना बाना गरेर जित्नु पर्या छ राष्ट्रिय एकता पार्टीबाट होइन अहिले त्यसपछि गएर तपाईँको माधव नेपाललाई अनेक गरेर चुनाव जित्नु पर्या छ अब हाम्रै पार्टीका शीर्ष नेताहरूलाई मैले नाम भन्दिनँ ना। अनेक गरेर जित्नु पर्या जे पनि गरेर जित्नु पर्या छ होइन जित्नु पर्या छ भनेपछि अब त्यसले गर्दा चाहिँ त्यो भन्दा के हो भने मेरो उत्तराधिकारी अथवा बिचरा नयाँ पुस्तालाई अगाडि सारेर निर्वाचन जिताउँ पार्टी राम्रो बनाऊ भन्ने चाहना हाम्रो नेताहरूमा पनि मैले भेटिनँ तर भिजनै नमिल्ने मिस नमिल्ने नमिल्ने भेटिने नमिल्ने त्यो भनेको त देशप्रतिको प्रेम नभएको लोकतन्त्रप्रतिको समर्पित र आद चाहिँ माया प्रेम नभएको र विकास र समृद्धिको यात्रामा नलागेको कुरा हो नि त आफूलाई मात्रै बनाऊ आफै मात्रै मन्त्री बन्ने प्रधानमन्त्री बन्ने ल दुई तिन पटक मन्त्री बनेको मान्छेले तेस्रो पटक मन्त्री भयो के गर्ने हो र पनि के होइन दुई तिन पटक प्रधानमन्त्री बनेको मान्छेले चौधौँ पाँचौँ पटक प्रधानमन्त्री भयो के गर्ने हो र भने एकपटक राम्रो उसले राम्रो कार्य सम्पादन गरेर देखाएको छ भने एहे उसलाई चाहिँ फेरि अवसर दिनुपर्छ है भन्ने हुन्छ होइन भने बिदा भए के हुन्छ त साठी वर्षमा त कर्मचारी रिटायर हुन्छ घर बस्छ हेर्नुहोस् त भन्नुहोस् त यो त सबभन्दा लगानी नलाग्ने एकदमै फाइदा हुने पेसा हो यहाँ त के हो भने कतिपय मानिसहरू त निर्वाचनमा उठ्ने त्यसपछि आफ्नो खर्च पुऱ्याउने निर्वाचनमा उठ्ने खर्च उठाउने खर्च पुरा चाहिँ जो गर्नको लागि चाहिँ निर्वाचनमा लिँदैनन् अहिले तपाईँहरू युवा पुस्ता लेखेको उत्तर क्लास राम्रै लेखेको मान्छे अनुवाद तर पछिल्लो समय पछाडि फर्केर हेर्ने भने त केही अपवादित नेताहरू बाहेक अरू त कोही कोही फिट नहुने अस्थिरता निम्ति आएर अब पासपोर्ट बोकाइदिएर विदेशतिर पठाइदिएपछि के गर्नुहुन्छ यहाँ यहीँ सम्भावनाका चाहिँ विकास र सबै कुराले समृद्धि हामी यहीँबाट हुन्छ यहीँ रोजगारी पाइन्छ भन्ने नेतृत्वले राजनीतिक नेतृत्वले सरकारले एउटा विश्वास दिलाउने जनतामा भयो त अनि यही नयाँ पुस्ता त राजनीतिमा नै आकर्षण हुन्थ्यो होला नि त अनि राजनीति गर्छु भन्ने मान्छेले समाजले पनि घृणा गर्छ घिडा गर्छ तपाईँले यहाँ यतिकै रोकेर मैले सुन्नुसु अहिले आज भोलि तपाईँले घिडा गर्छ भन्दै गर्दा कुनै पनि व्यक्तिले चाहिँ दसैँमा टिको लगाएर आशीर्वाद दिने बेलामा आफ्नो छोरछेउलाई नेता भएस भन्दैन भन्दैन पढ्ने बेलामा पनि छोरा त राजनीति गरेस् भन्दैन सुरुमा चाहिँ उच्च सरकारी कर्मचारी कर्मचारीबाट खोज्छ होइन डक्टर पाइलट इन्जिनियर सरकारी कर्मचारी भएन भने प्राइभेट इन्स्टिट्युसनको चाहिँ कर्मचारी होइन अनि विभिन्न ब्याङ्क स्याङ्कमा काम गर्ने भएन भने सामान्य टिचर टिचर यता गर्ने हुँदै भएन भने कोही फिट दुइटा खुट्टा उभिएर कोही फिट भएन भने के गर्ने दुई चारजना मान्छे बटुल्ने गफ लगाउने गफ भेडाउने त्यसपछि चाहिँ नेतागिरी गर्ने चाकडी गर्ने माथि जाने अनि उल्लु बन जनतालाई उल्लु बनाउने खाने बाहेक अहिलेसम्म नेपालमा के भएको छ त्यो पनि ने राजनीतिप्रतिको विकृति हो नेता हुनु मध्ये त्यति सजिलो कुरा छैन त्याग तपस्या त्याग भइदियोपस्या मैले अहिले ऋषि धमलाको बहसमा कता हिजो हेर्दै थिएँ सागर ढकाल चाहिँ प्रधानमन्त्री बन्छु म भनेर उहाँले एउटा बहस गर्दै हुनुहुन्थ्यो तपाईँ प्रधानमन्त्री कसरी बन्नुहुन्छ भन्दा म यसो कारण अब बिबिसीमा प्रश्न सोधेकै कारणले गर्दा उहाँको राजनीतिक योगदान भयो त भन्न मिल्दैन नि त कहाँको शेरबहादुर देउबाको योगदान कहाँ त अब यो त भन्न मिल्दैन उहाँलाई अपमान त्यसै गर्न मिल्दैन तर के हो भने राजनीतिभित्र भित्रिआएका विकृतिहरू यस्तै यस्तै कारणले भित्रिया कारणले गर्दा जनतामा भएको असन्तुष्टिले छचल्किँदाखेरि अनि स्वतन्त्रहरूको जन्म हुन्छ यसलाई रोकाउँ भनेको त के हो भने कङ्ग्रेसभित्रमा त नयाँ स्वच्छ युवालाई दियो भने त त्यो रोकिन्छ नि त त्यही भएर रोकिन्छ नि त जस्तै मानौँ काठमाडौँ महानगरको टिकट बाँड्दाखेरि हामीले उतै युवालाई दिएको भएदेखि आज बालेनको जन्म हुन्थ्यो र सायद नहुन सक्थ्यो होला हुन्थ्यो होला र होइन तिमी युवाले नेतृत्व ने गर्नुपर्छ भनेको भएदेखि होइन भएन नि त कारण त यहीँको नि त हामी हो नि त कारण तपाईँ त्यही भन्दै गर्दा गणेशमान सिंहको छोराले तपाईँले भन्न नमिल्दा गणेशमान सिंहको छोरा प्रकाशमानले चाहिँ अब त नेपालको प्रधानमन्त्री म हुनुपर्छ म प्रधानमन्त्री हुने भन्यो भने चाहिँ देशले दसैँ वर्षमा काँचोली फेर्छ भन्दै हिँड हिँड्नु भएको थियो त्यसपछि उहाँको श्रीमतीलाई तपाईँकै शब्द सापेट लिने भने उहाँकै श्रीमतीलाई चाहिँ काठमाडौँको मेयर उठायो लगभग उहाँले जित्ने कन्फर्म छ यत्रो वर्ष चाहिँ घरभित्र बसेकोले योगदानले त भयो पार्टीले योगदानको कदर गरे होला योगदानको कदर भने कुन ठाउँमा गर्नुपर्छ भने पार्टीले नेताहरूले पनि यो कुरा बुझ्नु पर्यो योगदानको कदर उहाँलाई समानुपातिक दिएर गरे हुन्छ उहाँको फेरि लामो पृष्ठभूमि छ गणेशमानसिंहको इतिहास र सङ्घर्षले आज हामी जुन ठाउँमा बोल्ने भएका छौँ उहाँप्रति उच्च सम्मान हामी गर्छौँ किनभने आज उहाँले त्यो उहाँलाई सम्झेर उहाँको बुहारीलाई टिकट दियो तर उहाँलाई चाहिँ महानगरको टिकट होइन कि उहाँलाई संसदको समानुपाति टिकट दिए भएको हुन्थ्यो नि त अहिले पनि हामीले एउटा विश्वास किरहनु सक्छौँ भने नेपाली यदि हाम्रो नेतृत्वले सुन्छ भने यदि हामीले भनेको नेताहरूले मान्नुहुन्छ भने हामीले पार्टीको पन्ध्र बिस लाख मत हामी एकदम सात सय बढाउन सक्छौँ पन्ध्र बिस लाख पन्ध्र लाख भनौँ दसदेखि पन्ध्र लाख बढाउन सक्छौँ त्यसको लागि त के हो भने हामीले के भन्नुपर्छ भने एक खाले बुढासा चाहिँ नेताहरूले हामी अब अवकाश भयो नयाँ पिँढीलाई सार्छौँ भन्नु पऱ्यो उहाँले होइन अब, अब युवाहरूको पालो आयो भनेर युवाहरूमा चाहिँ उम्मेदवार खडा गरेर त्यसपछि एउटा पुस्ता चाहिँ देशभरि एउटा जनमसिर्ना गर्ने एउटा चाहिँ व्यापक विचार दृष्टिकोण बोकेर हिँड्नु पऱ्यो र हामीले पुरा गर्न सकेनौँ भने यो पटक हामी हामी अर्को पटक उम्मेद्वार दोहोरिनौँ भन्न सक्नु पऱ्यो म मन्त्री हुन्छु म काम गर्न सकिनँ भने अर्को पटक तपाईँहरूको साम मन्त्री भएर पनि म हुन आउन भन्नु पऱ्यो त्यस्तो होला म प्रधानमन्त्री हुन्छु प्रधानमन्त्री भएर यति काम पुरा गर्न सकिनँ भने म फेरि दोहोऱ्याएर मैले यो गर्ने हो प्रदार्मंत्री प्रदार्मंत्री भने दस लाख भोट बढ्दैन हाम्रो त्यस्तो भएको पनि छैन गराउनु पर्छ यही बाटोमा जानुपर्छ लोकतन्त्र भने त त अब यस्तो गर्दा हारिन्छ भने डरले गठबन्धन अनि म एकपटक निर्वाचन जितेँ मैले एकपटकलाई मान काम गर्दा म पुरा गर्न सकिनँ म अर्को पटक माग्न पाउँछु जनतासँग म पुरा गर्न सकिनँ दोस्रो पटक माग दोस्रो पटक पनि दस वर्षमा पुरा गर्नु पन्ध्र वर्ष किन चाहियो मलाई पन्ध्र वर्ष दिएर हुन्छ मैले गर्न सकिँ भने पाँचै वर्षमा गर्छु ल भनौँ पुगेन भने दस वर्ष भनौँ होइन होइन भने पन्ध्र वर्ष किन चाहियो उसलाई कि पन्ध्र पन्ध्र वर्ष माग्नु त उसले प्रधानमन्त्री हुनुपर्छ तेस्रो पटक सांसद हुनलाई प्रधानमन्त्री हुनुपर्छ चौथो पटक सांसद हुनुलाई बिदा हुनुपर्छ कलाउनु शान्त त हुने यहाँ त पाँच पटक तपाईँकै सहभागी मैले भन्दैछु त मैले मैले कुनै व्यक्ति विशेष कुरा गरेको छैन है भन्दा नि हुन्छ त्यसले गर्दा अरू थुप्रै हुनुहुन्छ त्यसले गर्दा चाहिँ उहाँहरूले पर्ने बेला आएन र राजनीतिबाट विदा भइसकेपछि त कहाँ के गरेर खाने जनताको सकिएन त्यसले गर्दा यो कुरा त यदि पार्टीप्रतिको साँच्चै माया छ भने त उहाँ त अभिभावक बन्ने होइन राम्रो अभिभावक विचार माया भन्नुहुन्छ क्या काङ्ग्रेसलाई काङ्ग्रेसभित्रै पार्टीप्रतिको माया हुने भन्दा चुनावी गठबन्धनको बेलामा तपाईँहरू एउटै छात्र सङ्गठन जस्तो एउटै पार्टीभित्र एउटै घरमा बसेर कोइराला पक्ष पक्ष एकै ठाउँमा बसेर यसरी यसरी जाउँ यसरी चाहिँ मत विभाजन बेलामा अहिले देउवा पक्ष एकातिर कोइराला पक्ष एकातिर देउबाको एकचोटि हामीले सधैँ भन्ने कोइरालाले होइन कोइरालाले पेल गरेर हुन्छ पार्टी सभापति म भएको उस्तै फेरि पार्टी सभापति ओढिदिन्छु भने देउवाले काङ्ग्रेसभित्रै आन्तरिक किचलो छ लोकता लोकतान्त्रिक पार्टीमा अलिअलि प्रतिस्पर्धा राजनीतिक प्रतिस्पर्धा हुनु अस्वाभाविक कुरा होइन एउटा घर परिवारमा त था ठ्याक ठुक हुन्छ अनि त्यसपछि गएर पार्टीभित्र बे फरक विचार फरक दृष्टिकोण बोकेका धारहरू हुन्छन् त्यसले चाहिँ एउटा दिशा राजनीतिमा कोर्स लिन खोज्छ त्यसलाई अस्वाभाविक लिन हुन्न तर के हो भने राजनीतिक गर निर्णय गर्दाखेरि सबैको अपनत्व र सबैको सहभागिता सब चाहिँ हुन जरुरी छ त्यो मूल नेतृत्वले गर्ने कुरा हो हिजो निर्वाचनमा प्रतिस्पर्धा कोसँग भइयो कोसँग भयो हारियो जित्यो भन्ने कुरा जितेकोले चाहिँ हारेकोलाई सम्मान गर्ने हो हो होइन जितेकोले पनि जितेकोलाई चाहिँ मतको सम्मान गरेर सहयोग गर्ने हो राजनीति कल्चर यो हो तर के भने हार्दैमा पनि सबै यसको सकियो भनेर अब सबै फिनिस गर्न पाइन्न होइन सबै सहभागिता हुनु पर्यो नि त हो त्यसले गर्दा यो विषयलाई त हुनु पर्न केन्द्रीय समिति नेताहरू त बसेर सबै निर्णय गर्नु भएको छ जस्तो अब

जो लामो समयदेखि कङ्ग्रेस भनेको रुख हो भनेर जो लामो समयदेखि चाहिँ रुखप्रति आस्था बोकेर निर्वाचनमा होमिनु भएको छ लामो समयदेखि भोट हाल्नु भएको छ चाहे त्यो भनौँ न एकाउन्न बाहन्न सालतिरको माओवादीको जनक त्यस्तो त्यस्तो क्रान्तिको बेलामा पनि हामी काङ्ग्रेस नै हो भनेर लागिरहनु भएको थियो यो गठबन्धनले गर्दै गर्दा तपाईँ यत्रो देश दौडामा लाग्दै गर्दा चाहिँ जो वास्तविक मत हाल्ने व्यक्तिहरू हुन्छ नि भोट हाल्ने उहाँको सेन्टिमेन्ट कस्तो छ उहाँको त के हो, हो भने रोगप्रतिको अघाध माया छ उहाँले के हो भने गठबन्धनबाट जस्तै मानौँ कलम चिन्हमा मतदान गर्नु पर्यो भने उहाँलाई थुप्रो पीडा हुनेछ ठुलो पीडा हुनेवाला छ किन उहाँले पनि विभिन्न माध्यमबाट भनिरहनु भएको छ किनभने अब जस्तै मानौ मेरो गुल्मी क्षेत्र नम्बर दुईमा अब रामकुमारी झाँक्री कलम चिन्ह्न लिएर पर्ने भएपछि त्यो क्षेत्रमा कलमलाई मतदान गर्नु पर्यो अर्को प्रदेश क्षेत्रमा फेरि त्यहाँ के गर्नु पर्यो भन्दा त्यही गठबन्धन गरिसकेपछि एउटा क्षेत्रमा अनि त्यहाँ चाहिँ हैसियातवटा मतदान गर्नु पर्यो कङ्ग्रेसले कङ्ग्रेसले भनेपछि उसले न त्यहाँ हैसियातवटा प्रदेशमा हैसियातवटा हान्नुपर्ने भयो सङ्घमा चाहिँ कलममा हान्नुपर्ने भयो मतदान गर्नुपर्ने भयो रुख त कहाँ काङ्ग्रेस हामीले के भनिरहेका छौँ भने रुख कम्तीमा गठबन्धन गरे पनि तपाईँहरूले तपाईँहरू नेताहरूले तपाईँलाई बाध्यता भयो कुन शक्तिले तपाईँहरूलाई बाध्यता बनायो त्यसमा हामीलाई थाहा छैन तर कम्तीमा गठबन्धन गर्दाखेरि रुख चिन्हमा मतदान गर्ने व्यवस्था मिलाइदिनुहोस् बुढाबुढी मान्छे त मत हाल्न गयो भने यसो हेऱ्यो कङ्ग्रेसले रुख पनि देख्दैन कि पनि देख्दैन आगा आगा अब चितवन चितवनको जनतालाई हामीले के भन्ने अघिल्लो पटक हामीले हलोमा भोट हालयौँ हाम्रो पार्टीले त्यहाँका जनता चाहिँ काङ्ग्रेसले हलोमा भोट हाल्नुभयो त्यसपछि हैसियादौडामा भोट हाल्नुभयो अहिले कन्टिन्यू फेरि हैसियादौडामा भोट हाल्ने भने हाम्रो पहिचान के भयो हो यसैको फाइदा उठाउँदै

त्यसले गर्दा चाहिँ यो गर्दैमा हामी सबै सुरक्षित छौँ भन्ने कुरा चाहिँ यो जनतामा चेत खुलिसकेको छ किनभने जनताको स्तर चाहिँ वृद्धि भइसकेको छ किनभने अब जनताले चाहिँ गठबन्धन गरेकै दललाई भोट हाल्छन् भन्ने कुरा चाहिँ छैन <laughs> त्यसले गर्दा यसमा उम्मेदवारहरूले पनि अलि राम्रा जो गठबन्धनभित्रका नि राम्रो उम्मेदवार जितलान् तर सबैले जित्दैन होइन क्या त्यही त समस्याको कुरा कहाँ आइदियो भने अब तपाईँलाई अगाडि पनि सेटिसफ्याक्सन छैन गठबन्धन गर्दै गर्दा पनि तपाईँहरू लगायत कार्यकर्तालाई सेटिसफ्याक्सन छैन होइन र फेरि शीर्ष नेताहरू अथवा अलिकति पढे लेखेका युवा पुस्ताकै कङ्ग्रेसका कार्यकर्ताले के भन्दैछन् भने चुनाव गठबन्धन गरेर दुई चार सिट थपिए तापनि अथवा बढाएर ल्याए पनि दुई चार सिट बढिजो आए पनि त्यहाँ पुगेर शासन गर्न सजिलो छैन चुनावपछि पछि भन्ने थाहा हुँदाहुँदै केही सीमित स्रोत र तत्का त हो त तेल र पानीको मिलान हुँदैन जस्तो यो गठबन्धन कम्युनिस्ट पार्टी र नेपाली कङ्ग्रेसको गठबन्धन बनेको त्यस्तै हो त्यसले गर्दा अब हामीले के भन्न चाहन्छौँ भने नेपाली कङ्ग्रेसको नेतृत्व युवा पिँढीमा नआइकन हामी एक्लै लड्ने काङ्ग्रेस बनाउँदै छैनौँ त्यसले गर्दा चाहिँ हामी सिङ्गल प्रतिस्पर्धा गर्ने अवस्थामा जब हाम्रो पार्टी नेतृत्वमा हामी पुग्छौँ यो कमिटमेन्टमा हामी आज गर्न चाहन्छौँ भोलि नकली धारी भोलि जोगीहरू भोलि टिकट नपाएपछि भोलि यो कुरा अरूले भन्न आउन आउलन खबरदार भन्न चाहन्छु म यहाँबाट चुनाव सकिएर पहिल्यै हुन्छ नि तपाईँको असोजको तेइस गते नोमिनेसन छ अब बाइससम्म टिकट फिक्स हुन्छ त्यसपछि नपाए नपाउनेहरूको त रहवासी हुन्छ हेर्नु रवासी हुनेवाला छ आक्रमक कतिले त बाघी विद्रोही गर्लान् होइन तर हामी त फेरि स्थिर हो हामी के हो भने टिकट नपाउँदैमा हामी रुवासी पनि हुँदैन तपाईँ यत्रो समय नेपाली ने कङ्ग्रेसमा नेपाल विद्यार्थी विद्यार्थीसँगमा रहेर काम गर्नुभयो होइन असन्तुष्ट पनि छ मैले देखेँ अस्ति पनि कङ्ग्रेसकै खोटाङ एकजना व्यक्तिले राखेँ होइन दिपेश राई उहाँ पनि असन्तुष्टै हुनुहुन्थ्यो होइन जुन काङ्ग्रेसभित्रको किचलो एक प्रकारको देउबाको चाहिँ एक प्रकारको पेलेर जान नीति भन्नुहुन्थ्यो उहाँले पनि कहिलेसम्म चल्छ यसरी कङ्ग्रेस चल्दैन जति चलायो लाग्यो उहाँको यो चार वर्ष चल्ने त हो नि अब चार वर्ष त्यसपछि त के हो भने उहाँको निगामा कङ्ग्रेस रहन्न किनभने अब त नयाँ विचारहरू जाने भने अर्को अर्कोपटक चुनावमा जित्दिन्छु भन्नु भन्नुभएको फेरि होइन जितिहाल्छ त नजित्ने कुरै छैन त अब पनि जित्न सकिएन भने त हामी पनि के राजनीति छोडे भयो नि त हाम्रो पुस्ताले मैले नजिताउँला हाम्रो पुस्ताले चुनाव जितेन भने होइन किनभने राजनीतिभित्रको नि विकृतिलाई त ठुलो ठुलो हेरेर बसेको भयो नि त त्यसको दोषी हामी पनि भयौँ क्या त्यसले गर्दा अहिले पनि परिवर्तन गर्न खोजेको सकिएन यहाँ देशी विदेशी सारा कुरा अब शक्तिहरूको घेराबन्दीभित्र यो अधिवेशन पर्यो अब हेर्नु त दुई हजार कतिपय नेताहरूले कुरा बुझ्नु भएन नेताहरूलाई दुई हजार सात सालदेखि दुई हजार बैसठी त्रिसठी दुई हजार बहत्तरसम्म आउँदै गर्दाखेरि नेपाली जनता कङ्ग्रेसको ठुलो कन्ट्रिब्युसन छ नेपाली जनताले त्यति साह्रो लामो सुखको सास फेर्ने अवस्था कहिले पनि आएन तपाईँ अहिले यत्रो नेपाल विद्यार्थी सङ्घको सङ्घको पहिलाको चाहिँ एक प्रकारको सम्भावित के अरे एक प्रकारको लामो समयसम्म कन्ट्रिब्युसन गरेको कङ्ग्रेसमा र अहिले नेपाली कङ्ग्रेसको प्रत्याशी उम्मेद्वार हुँदै गर्दा पनि तपाईँ अहिले पनि कङ्ग्रेससँग सन्तुष्ट हुनुहुन्न भनिसकेपछि कार्यकर्ता सन्तुष्ट हुने कसरी छैन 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 जस्तै मानौँ म मेरो व्यक्तिगत कुरा म बोलिरहेको छैन म पार्टीप्रति त म आफू म सन्तुष्टै हुँदा तर कुरा के हो भने नेपाली जनताको र नेपाली कङ्ग्रेसको कार्यकर्ताको आ, कुरालाई सम्बोधन गर्न नसक्ने नेताहरूले यो कुरा चाहिँ अब हामीले सम्बोधन कसरी गर्न सक्छौँ भनेर यो कुरा हामी बोल्नै पर्ने हुन्छ खास धरातलमा कुरा, कुरा के छ भन्ने कुरा जनताले के अरे नेताले नबुझिकन यो गठबन्धन गरेको कुरालाई हामीले नियम आपत्ति गरेको यसमा uh -huh. त्यसले गर्दा चाहिँ नेताहरूको अझै पनि समय छ यसलाई सच्याएर अगाडि बढौँ होइन uh -huh. भने यति गठबन्धन गर्नै पर्दैछ भने अब चाहिँ रोक्चिन्दमय भए पनि तपाईँहरूले चाहिँ गराउनुहोस् त मन्त्री तपाईँहरूले खानुहोस् प्रधानमन्त्री तपाईँहरूले खानुहोस् हामीले तपाईँहरूलाई सहयोग गर्छौँ ससम्मान विदा गर्न चाहन्छौँ भने हामी भन्न चाहन्छौँ र अहिले लडिसकेपछि फेरि पनि पटक पटक फेरि यो चाहियो भने फेरि नआउनुहोस् र अन्त्यमा होइन र राज्यलाई राज्यको भारी कोही जस्तै राज्यले जनताले यो आइदिए हुँदो आइदिए हुँदो भने पो त राम्रो भएर र अन्त्यमा यो गइदे हुँदो आज सामाजिक सञ्जालमा देख्नुहुन्छ नि आजभरि झ्याप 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 यो गए हुन्थ्यो गए हुन्थ्यो गए हुन्थ्यो भने सबै दलका मान्छेहरूलाई त्यो झ्याप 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 आइरहेको हुन्छ कि तपाईँले भन्दै गर्दा देश सतहत्तर एउटै जिल्लाका क कार्यकर्ताहरूलाई एक प्रकारको असन्तुष्टि छ तपाईँले पनि भन्नुभयो यसभन्दा अगाडिपट्टि आएका विभिन्न व्यक्तिहरूले पनि भन्नुभएको छ होइन अब नोमिनेसन होला टिकट बाँड्ने टिकट फैसला हुने र मङ्ग्रिच चार गति भोटै हाल्ने दिन आउला होइन नेपाली कङ्ग्रेसका तहतक्कमा बसेर रहेका जो व्यक्तिहरू हुनुहुन्छ उहाँ असन्त एक प्रकारको तालमेलप्रति गठबन्धनप्रति असन्तुष्ट भएका सन्तुष्ट भएका वा नेपाली कङ्ग्रेसलाई जोगाउनुपर्छ भन्ने व्यक्तित्वहरूलाई छोटकरीमा गरीमा तपाईँको सल्लाह स्वागत छ होइन अब यस्तो हुन्छ पार्टीले मूल नेतृत्वले जे निर्णय गर्छ अन्तिममा यसलाई मान्नु बाहेक हाम्रो दोस्रो उपाय हामीसँग हुन्न पार्टीको सदस्यता ग्रहण गरिसकेपछि अब पार्टीको नेतृत्वमा अब हाम्रो असहमतिको कुरा हामीले राजनीतिक पार्टीको अधिवेशनमा गर्छौँ होइन अधिवेशनमा गर्छौँ होइन अब अहिले अब पार्टीले गरेको निर्णयमा हामीले सच्याउन सक्छौँ भने त्यहाँनिर कोसिस गर्ने हो हामी यदि सकेनौँ भने पार्टीले गरेको निर्णयलाई हामीले मान्नुपर्छ र आगामी जो म हुन गइरहेको मङ्सिर चारको निर्वाचनमा जो नेपाली कङ्ग्रेसकै नेतृत्वमा हुने भइसके पछाडि एउटा कुरा त अब हामीलाई गर्व छ किनभने हामीले त्यही सिट जितेको कङ्ग्रेसले हामी सत्तामा छौँ हामी यो अवसर हो हामीलाई भयो नि त फाइदा त भयो त्यसले गर्दा अहिले हामी अब कङ्ग्रेसले जति सिट पाउँछ त्यो सिटमा चाहिँ हामीले सुरक्षित ल्यान्ड हुने गरी निर्वाचित सबै ठाउँमा हामीले प्रदेश र प्रतिनिधि सभामा हामी सबैलाई निर्वाचित गराउनको लागि सम्पूर्ण आम युवा मतदाता साथीहरूलाई म अपिल गर्न चाहन्छु नेपाली कङ्ग्रेसजनालाई म अपिल गर्न चाहन्छु कार्यक्रम आइदिनु धन्यवाद ल यो कार्यक्रममा बोलाएर दुई चार शब्द राख्ने आफ्नो विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा बागमती टिभी यो परिवार र तपाईँ हजुर लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हजुर सरकारले मङ्सिर चार गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्ने भनेको छ तर कङ्ग्रेस लगायत विभिन्न पार्टीमा जोडेका व्यक्तिहरू गठबन्धनप्रति असन्त असन्तुष्ट हुनुहुन्छ मङ्सिर चार गते हुने भनेको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा नेपाली कङ्ग्रेसको तयारी कस्तो छ भन्ने बारेमा कुराकानी गर्नको लागि नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेश कार्य समिति सदस्य तथा नेपाल विद्यार्थी सङ्घका पूर्व प्रवक्ता मतिलाल भण्डारीसँग आज हामीले कुराकानी गऱ्यौँ आगामी अङ्कमा नयाँ व्यक्तित्वका साथ उपस्थित हुनेछौँ बागमती टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते